तपाईहरुलाई स्वागत छ चैतन्य टिभी च्यानलमा। लोकसेवा आयोग तयारी गरिरहनु भएका सम्पूर्ण मित्रहरुलाई फेरि पनि यस च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले आज यो ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गतको दुईटा टर्मिनोलोजिज आखिरमा तीहरुमा बीचमा समानता के छ र त्यस बीचमा चाहिँ भिन्नता के छ भन्ने विषयलाई चाहिँ उठाएर आज तपाई समक्ष प्रस्तुत भएको छु। ती टर्मिनोलोजिजहरु के हुन् त भनेर बुझ्नको लागि हामी हेरौं जब एनालाइसिस एन्ड जब डिस्क्रिप्सन हैन। एउटा चाहिँ कार्य विवरण एन्ड कार्य विश्लेषण हैन। जब एनालाइसिस भनेको कार्य विश्लेषण भइहाल्यो। जब डिस्क्रिप्सन भनेको हामी यसलाई के बुझौं भन्दा कार्य विवरण अथवा हामी टीओआर भन्छौं, टर्म्स अफ रेफरेन्सेस हैन, रेफरेन्स हैन। यसमा हेर्दाखेरि these two terminologies are two distinct but closely related components of human resource management भनेर भन्छ। अनि तिनीले के गर्छ भने तिनीको they serve different purposes in the context of staffing and managing employees within an organization भन्छ। कुनै पनि अर्गनाइजेसन भित्र तपाईको चाहिँ इम्प्लोइजहरुलाई स्टाफिङ गर्न, तिनीहरुलाई चाहिँ म्यानेज गर्न चाहिँ तिनीहरुको चाहिँ मुख्य पर्पस रहन्छ हैन। अब लेट्स सी द डिफरेन्सेस बिट्विन दिस टु टर्मिनोलोजिज। जब एनालाइसिस भनेको के हो? पहिला चाहिँ हामी के हेरौं त जब एनालाइसिस कार्य विश्लेषण भनेको के हो त भनेर त्यसलाई बुझौं है त। यहाँ के भन्छ भन्दा जब एनालाइसिस इज द प्रोसेस अफ कलेक्टिङ एन्ड एनालाइजिङ डिटेल्ड इन्फर्मेसन अबाउट स्पेसिफिक जब विदिन एन अर्गनाइजेसन भन्छ। एउटा कस्तो हो नि जब एनालाइसिस, यो कार्य विश्लेषण भनेको के हो त भन्दा it is the process of collecting and analyzing the detailed information about a specific job within an organization। कुनै पनि अर्गनाइजेसन भित्र कुनै पनि स्पेसिफिक जब छ नि हैन, त्यसको बारेमा डिटेल इन्फर्मेसन कलेक्ट गर्ने, त्यसलाई चाहिँ एनालाइज गर्ने प्रोसेसलाई समग्रमा के भन्छ त भन्दा जब एनालाइसिस भन्छ हैन। इट एम्स टु अन्डरस्ट्यान्ड द भेरियस एस्पेक्ट्स अफ जब including its duties, responsibilities, skills and qualifications, required working condition and information standards or performance standards भन्छ। कुनै पनि जबमा कुनै पनि इम्प्लोइले हैन जबको डिफरेन्ट एउटा एस्पेक्टहरु फ्यासेटहरुलाई यसले हेर्छ। जस्तो यसको ड्युटीजहरु हुन्छ सक्छ त्यो जबमा हैन, रेस्पोन्सिबिलिटीज के हो, स्किल्स कुन चाहिन्छ, क्वालिफिकेसन कस्तो चाहिन्छ, वर्किङ कन्डिसन कस्तो छ हैन, कस्तो हुनुपर्छ एन्ड परफर्मेन्स स्ट्यान्डर्ड्स कस्तो तरिकाको चाहिँ परफर्मेन्स स्ट्यान्डर्ड्स छ ने यावत कुराहरुको चाहिँ बुझ्नलाई चाहिँ जब एनालाइसिस अति महत्त्वपूर्ण हुन्छ। हेर्नुस् है, हामीले के हेर्यौं भने जब एनालाइसिस भनेको एउटा प्रोसेस रहेछ। त्यसको चाहिँ समग्र एउटा कुनै पनि स्पेसिफिक जबको बारेमा, कुनै पनि कार्यको, कुनै पनि विदिन एन अर्गनाइजेसन हैन, त्यो कुनै पनि स्पेसिफिक जबको डिटेल इन्फर्मेसन कलेक्ट गर्ने र त्यसको बारेमा एनालाइज गर्ने समग्र प्रोसेस चाहिँ हैन के हो त जब एनालाइसिस हो। अब त्यसमा विभिन्न किसिमको कुनै पनि जबको विदिन एन अर्गनाइजेसन हैन, त्यसको चाहिँ डिफरेन्ट एस्पेक्ट, भेरियस एस्पेक्टहरु हेरिन्छ। जस्तो ड्युटीज हुन सक्छ, रेस्पोन्सिबिलिटीज कस्तो हुनुपर्छ भन्ने, स्किल्स दक्षता कस्तो हुनुपर्दो रहेछ भन्ने, र त्यस्तै क्वालिफिकेसन्सको कुराहरु हुन सक्छ, वर्किङ कन्डिसन्स कस्तो हुनुपर्छ हैन त्यस्तो। अब एउटा परफर्मेन्स स्ट्यान्डर्ड्स कस्तो हुनुपर्छ भन्ने। अर्को चाहिँ फेरि हेर्नुस्, अब यसको चाहिँ पर्पसलाई पनि प्राइमरी पर्पस चाहिँ हेरौँ है त। The primary purpose of job analysis is to provide a comprehensive and objective way of view of job to aid in various HR activities such as recruitment, selection, training, performance appraisal and compensation भन्छ के। अब यसले चाहिँ जब एनालाइसिसको मुख्य पर्पस भनेको यसले केमा सहयोग गराउँछ भन्दाखेरि जस्तो एचआर म्यानेजमेन्टमा यो ह्युमन रिसोर्स एक्टिभिटिज जस्तो तपाईको चाहिँ रिक्रुटमेन्टको कुरा हुन सक्छ हैन, त्यस्तै गरेर तपाईको सिलेक्सनको कुरा हुन्छ, ट्रेनिङको हुन सक्छ, परफर्मेन्स अप्रेजलको कुरा हुन सक्छ, कम्पेन्सेसन हैन, कम्पेन्सेसनको कुरा हुन सक्छ। जति पनि एउटा चाहिँ ह्युमन रिसोर्स एक्टिभिटिज हुन्छ नि, म्यानेजमेन्टमा एउटा एक्टिभिटिज हुन्छ नि, तिनीहरुलाई चाहिँ के गर्छ त यसले चाहिँ त्यसलाई सहयोग गर्नलाई यसले धेरै सहयोग गर्छ। जस्तो एउटा म सानो एक्जाम्पल हो, भर्नाको कुरा गरौँ हैन, रिक्रुटमेन्टलाई कसरी सहयोग गर्छ त भन्दा जब एनालाइसिस भने तपाईले कुनै पनि जबको एउटा संगठनमा एउटा मेन अब्जेक्टिभ हुन्छ हैन, त्यो अब्जेक्टिभ फुलफिल गर्नलाई हामी चाहिँ स्रोत साधनहरु, मानव संसाधनको युज त हुन्छ, तर मानव संसाधन त्यो उद्देश्य कति हो, कुन समयमा चाहिँ त्यसलाई कम्प्लिट गर्नुपर्ने हो हैन, एउटा चाहिँ एउटा टाइमलाइन हुन सक्छ। त्यो टाइमलाइनमा हामीसँग दक्ष जनशक्ति छ कि छैन त
हैन भोलिको दिनमा चाहिँ एउटा बढ्ने यो संगठनमा पर्ने प्रेसरलाई थाम्न सक्ने हामीसँग स्किल म्यान पावर छ कि छैन भनेर त्यसको चाहिँ एनालाइसिस गर्छ, डेटा कलेक्ट गर्छ, कति चाहिन्छ, यति छ हामीसँग मौजदात, यति चाहिन सक्छ हैन भविष्यमा भनेर त्यो अनुसारको चाहिँ एउटा चाहिँ खाका तयार हुन्छ। त्यो खाकाको आधारमा त्यसको हैन तथ्याङ्कको डेटाको आधारमा चाहिँ हामी रिक्रुटमेन्टमा जान सक्छौँ। त्यो संगठनको हैन एचआर म्यानेजमेन्टको जुन संलग्न हुनुहुन्छ उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो यसरी चाहिँ भनौँ न जब एनालाइसिसले चाहिँ केलाई सहयोग गर्दो रहेछ त भन्दा रिक्रुटमेन्ट मात्रै होइन कि सेलेक्सनको कुराहरू, ट्रेनिङको कुराहरू, पर्फर्मेन्स कुराहरू, अप्रेजलको कुराहरू, कम्पेन्सेसनको कुराहरू पनि हुन्छ। जस्तो अब ट्रेनिङकै कुरा गरौँ, हामीलाई दक्षता चाहिएको छ कुनै पनि चिजमा, कम्प्युटर नजानी नहुने छ, कुनै सफ्टवेयरबाट अब अफिसहरूमा चाहिँ प्रायः सफ्टवेयरहरू युज हुन्छ, सफ्टवेयरको बारेमा दक्षता छ कि छैन भन्दा त्यो सफ्टवेयर सम्बन्धमा हैन अन्य सेवाग्राहीप्रति गर्ने व्यवहारको सम्बन्धमा हैन त्यो स्किल्सहरू हैन त्यो व्यवहार त्यो सिपहरू चाहिँ सिक्न आवश्यक हुन्छ। त्यो सिप जानेको छ कि छैन हैन टाइममा चाहिँ त्यसलाई चाहिँ अझ राम्रो बनाउनलाई हैन सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त र सहज पहुँच बनाउनको लागि हामीले जनशक्तिलाई कस्तो प्रकारको भनौँ न एउटा चाहिँ तालिम दिन आवश्यक छ भन्ने विषयमा चाहिँ अध्ययन गरेर जब एनालाइसिसबाट पत्ता लाग्छ र त्यो अनुसारको चाहिँ ट्रेनिङहरू पत्ता लगाई तालिमहरू पत्ता लगाई दिन सकिन्छ हैन। ओके, अब त्यस्तै गरेर अब हेरौँ जब एनालाइसिस इन्भल्भ्स मेथड्स लाइक इन्टरभ्युज, observations, questionnaires and task analysis to gather information हैन। अब जब एनालाइसिसलाई गर्दाखेरि चाहिँ विभिन्न किसिमको मेथडहरू हुन सक्छ, इन्टरभ्युज लिएर पनि हुन सक्छ हैन, इम्प्लोयीहरुलाई सोधेर पनि हुन सक्छ, त्यो अब्जर्भेसनको कुराहरु भइहाले, क्वेशनरको कुरा भइहाले हैन। जस यिनीहरु चाहिँ मेथोडोलोजी हो, त्यो रिसर्च गर्नलाई, एनालाइसिस गरेर डेटा कलेक्ट त गर्नु पर्यो, डेटा कलेक्ट गर्नलाई जुन यस्ता कुराहरु चाहिँ तपाईको इन्टरभ्युको कुराहरु, अब्जर्भेसन कुराहरु, क्वेशनर्सहरु, टास्क एनालाइसिस हैन, इन order to gather information एउटा कुरा त्यो हो। अर्को चाहिँ के छ भन्दा इट अफन रिक्वायर्स इनपुट फ्रम इम्प्लोइज करेन्टली इन द रोल अर सब्जेक्ट म्याटर एक्सपर्ट्स। एउटा चाहिँ कहिले कसैले चाहिँ के रिक्वायर गर्न सक्छ भन्दा एउटा चाहिँ इम्प्लोइजबाट पनि करेन्टली इन द रोल अर सब्जेक्ट म्याटर एक्सपर्ट कुनै पनि सब्जेक्ट म्याटरको एक्सपर्ट चाहिँ आवश्यक हुन सक्छ। द आउटपुट अफ जब एनालाइसिस इन्क्लुड्स डेटा एन्ड डकुमेन्टेसन द्याट क्यान बी युज टु क्रिएट जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन्स एन्ड अदर एचआर रिलेटेड एउटा चाहिँ डकुमेन्ट्सहरू चाहिँ बनाउन एरिसकेको छ। अब आउट इनपुट चाहिँ के भयो हेर्नुहोस् है, तपाईँ हामी कसरी लिन्छौँ इनपुट त हामी इम्प्लोइजबाट लिन सक्छौँ हैन, करेन्टली इन द रोल अर सब्जेक्ट म्याटर सब्जेक्ट एक्सपर्ट्सबाट इनपुट त लिन सक्यो। यसको आउटपुट कस्तो हुन्छ तपाईले एनालाइसिस गर्नुभयो हैन। हामीले चाहिँ रिक्रुटमेन्ट, सिलेक्सन, ट्रेनिङ, पर्फर्मेन्स अप्रेजल र कम्पेन्सेसनमा त यसले फाइदा त गर्छ त भन्यौँ र यसले सँगसँगै एउटा चाहिँ हामीले अर्को कुरा पढ्दैछौँ जब डिस्क्रिप्सन। त्यो जब डिस्क्रिप्सन बनाउनको लागि पनि यो आवश्यक हुन्छ क्या हैन। यसले चाहिँ आउटपुट एउटा रिजल्ट दिन्छ। जस्तो द आउटपुट अफ जब एनालाइसिस इन्क्लुड्स डेटा एन्ड डकुमेन्टेसन द्याट क्यान बी युज टु क्रिएट जब डिस्क्रिप्सन भन्छ। जब डिस्क्रिप्सनलाई क्रिएट गर्नको लागि हैन, त्यस्तै गरेर जब स्पेसिफिकेसन क्रिएट गर्नको लागि द एन्ड अदर एचआर रिलेटेड डकुमेन्ट्सहरू चाहिँ प्रिपेयर गर्नको लागि पनि इट इज मोस्ट इम्पोर्टेन्ट जब एनालाइसिस हैन। अब हामीले समग्रमा बुझौँ जब एनालाइसिस भनेको कुनै पनि स्पेसिफिक जबको डिफ्रेन्ट आस्पेक्ट्स, भेरियस आस्पेक्ट हुन्छन् हैन, त्यसलाई चाहिँ भेरिड आस्पेक्ट्स अफेक्टिङ जब एनी जब हैन, त्यो आस्पेक्टको बारेमा डेटा कलेक्ट गर्नु, त्यसलाई चाहिँ एनालाइज गर्नु चाहिँ जब एनालाइसिस हो भन्ने समग्रमा बुझौँ। र अब जब डिस्क्रिप्सन भनेको के हो त बुझौँ है त। अब जब डिस्क्रिप्सन भनेको नेपालीमा कार्य विवरण भयो हैन। अ जब डिस्क्रिप्सन इज अ कन्साइज रिटन डकुमेन्ट द्याट आउटलाइन्स द एसेन्शियल आस्पेक्ट्स अफ अ स्पेसिफिक जब विदिन एन अर्गनाइजेसन। कुनै पनि अर्गनाइजेसनभित्र कुनै पनि स्पेसिफिक जबको एसेन्शियल आस्पेक्टहरू के हो, त्यो स्पेसिफिक आस्पेक्टहरू त्यसलाई चाहिँ यसले के गर्छ, त्यसलाई आउटलाइन गर्ने काम चाहिँ जब डिस्क्रिप्सनमा हुन्छ हैन। अब त्यसमा खास के हुन्छ भन्दाखेरि इट इज टिपिकल्ली स्ट्यान्डर्डाइज्ड फर्मेट द्याट प्रोभाइड्स एन ओभरभ्यू अफ द जब्स मेन ड्युटिज, रेस्पोन्सिबिलिटिज, रिपोर्टिङ एन्ड एउटा चाहिँ रिपोर्टिङ रिलेसनसिप्स एन्ड की पर्फर्मेन्स एक्सपेक्टेसन हुन्छ। खास यसमा के हुनुभयो त भन्दा
यसले चाहिँ द्याट इन्भल्भ्स हैन जब अब यसले चाहिँ के गर्छ भन्दा ड्युटिजहरु रेस्पोन्सिबिलिटिज के हो रिपोर्टिङ रिलेसनशिप्स के छ एन्ड की परफर्मेन्स एक्सपेक्टेसन बाट के गर्न सकिन्छ कुनै पनि इम्प्लोइबाट हो त्यसको बारेमा डिटेल के हुन्छ त भन्दा जब डिस्क्रिप्सनमा देख्न सकिन्छ। अब यसको पनि प्राइमरी पर्पस हेर्दाखेरि the primary purpose of a job description is to communicate the fundamental information about a job to potential job applicants, employees and supervisors. It helps set expectations and understand what the job entails के जस्तो अब कुनै पनि यसको प्राइमरी जब के रहेछ भने is to communicate the fundamental information about a job to potential job applicants के कुनै पनि job applicants को लागि potential job applicants को लागि के गर्नुपर्छ के गर्नुपर्ने हो कस्तो ड्युटीज र रेस्पोन्सिबिलिटीज हुन् त्यसको यसले चाहिँ डिस्क्राइब गर्छ का त्यसको त्यो चाहिँ यसले चाहिँ डिटेल दिन्छ हैन र इम्प्लोइजको हुन सक्छ सुपरभाइजरले के गर्ने इम्प्लोइजले के गर्ने एप्लिकेन्टले के गर्ने सबै डिटेल इन्फर्मेसन चाहिँ उले चाहिँ जब रेस्पोन्सिबिलिटीज ड्युटीजहरु चाहिँ यसमा चाहिँ जब डिस्क्रिप्सनमा लेखिएको हुन्छ हैन। अर्को चाहिँ दे क्यान अल्सो सब हैन। अब यसो अर्को चाहिँ फेरि जब डिस्क्रिप्सन आर often used in job postings employees एउटा चाहिँ onboarding and performance evaluation मा इम्प्लोइ अपबोर्डिङ मा जब पोस्टिङ मा पनि यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेरिन्छ किन तपाईले जब डिस्क्रिप्सन एउटा तपाईलाई दिएको छ तपाईको कुनै एउटा पदमा हुन्छ सहायक पदमा हुनुहुन्छ तपाईको जब डिस्क्रिप्सन के हो त त्यो चाहिँ तपाईले राम्रोसँग फुलफिल गर्नु भएको छ कि नै भने तपाईको त्यसको जब डिस्क्रिप्सनको आधारमा परफर्मेन्स अप्रेजल हेर्न सकिन्छ हैन। परफर्मेन्स अप्रेजलको आधारमा चाहिँ फेरि के गर्न सक्यो त भन्दा तपाईको चाहिँ अपग्रेड हैन तपाईको चाहिँ पोस्टिङको कुरा हुन सक्छ इम्प्लोइ अनबोर्डिङको कुरा हुन्छ परफर्मेन्स इभ्यालुएसनमा चाहिँ यसले चाहिँ सहज गर्छ किन भन्दा तपाईले कार्यालयमा के गर्ने हो हैन त्यो कुरा थाहा भइसकेपछि त्यो गरेको छ कि छैन र कसरी गरेको छ यी कुराहरु त जब इभ्यालुएसन परफर्मेन्स अप्रेजल हुन्छ त्यसरी हैन त्यसरी परफर्मेन्स इभ्यालुएसन गर्नलाई त्यसले गरेको छ कि छैन भने ती इन्डिकेटर भएपछि नै त उले चाहिँ गरेको छ कि छैन भन्ने कुरा पत्ता लाग्ने हो। त्यसकारण यसले चाहिँ परफर्मेन्स डिस्क्रिप्सन इज मोस्ट इम्पोर्टेन्ट टु इभ्यालुएट एउटा परफर्मेन्स अफ द इम्प्लोइ है। ओके अर्को चाहिँ के छ भन्दाखेरि एउटा अर्को चाहिँ के भन्नु हेर्न सकिन्छ भने दे क्यान अल्सो सर्भ एज अ प्रेफरेन्स पोइन्ट फर लिगल एन्ड कम्प्लायन्स पर्पसेस भनेर भन्न सक्यो। अनि अर्को चाहिँ हेर्नुस् जब डिस्क्रिप्सन्स आर टिपिकली अर्गनाइज इन अ स्ट्यान्डर्ड फर्मेट इन्क्लुडिङ जब टाइटल के हो हैन एउटा स्ट्यान्डर्ड फर जब डिस्क्रिप्सनको तपाईहरुलाई चाहिँ पछि यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा मैले चाहिँ इन्क्लुड गरेको छु। जब डिस्क्रिप्सनको एउटा चाहिँ टिपिकल फर्मेट हुन्छ त्यो फर्मेटमा चाहिँ इन्क्लुडिङ जब टाइटल के हो रिपोर्टिङ के हुन्छ रिपोर्टिङ स्ट्रक्चर के हुन्छ जब समरी के हो एसेन्शियल ड्युटीज एन्ड रेस्पोन्सिबिलिटिजहरु के हो र क्वालिफिकेसन्स के हो एन्ड एनी अदर रिलेभेन्ट इन्फर्मेसन चाहिँ तपाईले त्यसमा देख्न सक्नुहुन्छ। ओके अनि अब डिफरेन्सेस के छ त अब राम्रोसँग ठ्याक्कै डिफरेन्सेस तपाईले अब भनौं हामी जब एनालाइसिस भनेको कुनै पनि स्पेसिफिक जब विदिन एन अर्गनाइजेसन हैन त्यसको चाहिँ डिफरेन्ट एस्पेक्टहरुको चाहिँ डेटा कलेक्ट गर्ने त्यसलाई एनालाइज गर्ने जब एनालाइसिस भयो। जब डिस्क्रिप्सन भनेको कुनै पनि इम्प्लोइको त्यसले गर्नुपर्ने ड्युटीज र रेस्पोन्सिबिलिटिजहरु के हुन् त त्यसको लागि चाहिँ क्वालिफिकेसन के हो सबै डिटेल इन्फर्मेसन दिएको हुन्छ त्यो आउटलाइनलाई जब डिस्क्रिप्सन भन्छ। अब हेर्नुस् के डिफरेन्सेस के छ व्हाट आर द डिफरेन्सेस बिट्विन दिस टु टर्मिनोलोजिज हैन इन एचआर म्यानेजमेन्ट। ओके अनि अर्को चाहिँ के छ भने फर्स्ट में जब एनालाइसिस इज द प्रोसेस अफ कलेक्टिंग एंड एनालाइजिंग डिटेल्ड डेटा अबाउट अ जब while a job description is a written document that summarizes the key aspect of that job। हेर्नुस् है त्यो जबको चाहिँ के एस्पेक्टहरु चाहिँ को डिटेल समरी चाहिँ हैन एउटा चाहिँ समरी चाहिँ जब डिस्क्रिप्सन हो भने जब एनालाइसिस भनेको त्यो जबको चाहिँ एनालाइसिस हो के हैन त्यसको चाहिँ टोटल डिटेल एनालाइसिसलाई के छ जब एनालाइसिस भयो त्यो जबको चाहिँ स्पेसिफिक डिफरेन्ट एस्पेक्टहरु के छ टपिक देखि टाइटल पोस्ट देखि उले गर्ने क्वालिफिकेसन सम्म उले गर्ने ड्युटीज रेस्पोन्सिबिलिटिज चाहिँ के हुन् सबै डिटेल इन्फर्मेसन चाहिँ जब डिस्क्रिप्सनमा हुन्छ। अर्को फेरि सेकेन्डमा चाहिँ जब एनालाइसिस इज अ ब्रोडर एन्ड मोर कम्प्रिहेन्सिभ प्रोसेस व्हाइल अ जब डिस्क्रिप्सन इज अ स्पेसिफिक आउटपुट अफ द जब एनालाइसिस प्रोसेस। एउटा जब एनालाइसिस भनेको अलि ब्रोडर भयो क्या जब डिस्क्रिप्सन भनेको एउटा चाहिँ वान अफ द पार्ट अफ दैट
जब एनालाइसिस द्याट कम्स अन्डर द जब एनालाइसिस के छ भन्दा तपाईले अब जब एनालाइसिस टोटल पुरै हेरिन्छ, त्यसमा जब डिस्क्रिप्सन पनि हेरिन्छ, सबै कुराहरू हेरेर लास्टमा चाहिँ त्यसको आधारमा पनि जब डिस्क्रिप्सनलाई अझ फेरबदल गर्न सकिन्छ के। त्यसकारण यो ब्रडर सेन्समा चाहिँ बुझ्ने गरिन्छ जब एनालाइसिसलाई हैन। त्यस्तै गरेर जब एनालाइसिस प्रोभाइड्स द डेटा निडेड टु क्रिएट जब डिस्क्रिप्सन एज वेल एज द अदर एसआर डकुमेन्ट्स लाइक जब स्पेसिफिकेसन एन्ड जब इभ्यालुएसन। जब स्पेसिफिकेसनको लागि, जब इभ्यालुएसनको लागि, जब डिस्क्रिप्सनको लागि त हुँदैछ, त्यसको लागि इन order to create that very terms like job description and job like job specification and job evaluation को लागि यसले चाहिँ क्रिएट गर्नलाई job analysis provides some information and data. So okay, अर्को चाहिँ job description are used for communication and decision making purposes such as recruitment, performance management and compliance, and while job analysis is focused on understanding the job in depth. Job description त अब जनरली यो डिस्क्रिप्सन यो भनेर चाहिँ हैन डिसिजन मेकिङमा चाहिँ यसलाई चाहिँ युज गर्न सक्यो, तर जब एनालाइसिसले चाहिँ त्यही कुरा चाहिँ एकदम इन डेप्थमा स्टडी गर्छ के। यो कुरा बुझ्नु पर्यो। जब एनालाइसिस जब भनिसक्यो नि यो इन डेप्थ स्टडी हो भन्ने बुझ्नु पर्यो। जब डिस्क्रिप्सन भनेको जस्ट एउटा चाहिँ आउटपुट, एउटा आउटलाइन हो भन्ने बुझ्नु पर्यो के। यो मोर अब्जेक्टिभ हुन्छ भन्ने बुझ्नु पर्यो। Summarizing this video, I want to say that job analysis is the systematic process of gathering information about a job, and job discussion is the document that summarizes the information for communication and management purposes. Both are essential tools in human resource management. Okay, both are essential in human resource management and contribute to effective staffing and employee management within an organization. Okay, अब आज मैले चाहिँ जब डिस्क्रिप्सन र जब एनालाइसिस बीचमा चाहिँ डिफरेन्स के छ त हैन, एक्ज्याक्ट टु द पोइन्ट डिफरेन्स के छ त भन्ने विषयमा चाहिँ मैले यो भिडियो ल्याएको थिएँ। तपाईले चाहिँ राम्रोसँग हेर्नुभयो हैन, सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्नुभयो भन्ने अपेक्षा गरेको छु र साथै हेरिसकेपछि सल्लाह सुझावको लागि तपाईले चाहिँ सब्स्क्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। हस्त, धन्यवाद।